हाम्रो भ्याटरन गेम थियो उयो के अरे एक नम्बर प्रदेशमा बुझ्नु होइन पाँच जिल्लाको थियो हो त्यो खेल्दाखेरि भएको. अब यसमा चाहिँ भन्नु पर्दाखेरि मलाई घर जुझाउनु चाहिँ मुख्य रूपमा धर्ममा मोहन सिटौला भन्ने हुन्थ्यो एकजना र त्यसपछि काठमाडौँ आएपछि मेरो कागज छ र सागर थापलिया जो भूतपूर्व एसएसपी साह पनि हुनुहुन्छ एसएसपी पनि हुनुहुन्छ होइन उहाँले घर जुझाउनु भयो. त्यस बेला के थियो भने नेपाल आर्मीहरूले चाहिँ खेलाडीहरू राख्थ्यो हेर्नुहोस् जस्तै खेलाडीहरू राख्थ्यो त्यो क्रममा चाहिँ म पनि बसेँ. त्यसपछि आर्मी भैरवनाथगढ मार्गमा छ जुन त्यसबाट मैले सिकेँ त्यहाँबाट अनि विभिन्न राष्ट्रिय परिचयहरू पनि खेल्न गएँ म अन्तर्राष्ट्रिय परिचयहरू पनि खेल्न गएँ. केही समयमा त्यहाँ बसेँ मलाई बस्न खानाको खास त्यस बेला समस्या भएन र त्यहाँबाट साह्रै माया पनि पाएँ क्या मैले त्यहाँ कर्नेलहरूबाट भयो उसबाट साह्रै माया पनि पाएँ. अहिले त्यहाँ हामीहरू खेल्नु मात्रै पर्थ्यो आर्मीको प्रतियोगिता खेल्नु पर्थ्यो विभिन्न जस्तै अहिले हामीहरू फुटबलका गणेश थापाहरू होइन विभिन्न अहिले नेसनल खेलाडीहरू त्यो राखेको थियो क्या आर्मीले तलब दिन्थ्यो सिर्फ खेल्नुपर्ने काम मात्रै एकदम सजिलो थियो केही ड्युटी स्युटीहरू त्यस्तो केही गर्नु पर्ने थियो. अब अहिले चाहिँ धेरै राष्ट्रिय खेलाडीहरू छन् होइन जस्तै सशस्त्रमा आर्मीमा पुलिसमा उनीहरूले सर्ट एन्ड टाइम कहिलेकाहीँ त्यस्तो भरभरमा ड्युटीहरू पनि गर्नुपर्छ तर हामीलाई चाहिँ त्यस्तो केही पनि लगाएको थियो त्यसबाट एउटा इज्जतकै साथ राखेको थियो. जहाँ पनि तोसियो कि सोजी भन्ने कोच आउनुभएको थियो अनि उहाँले धरानमा प्रतियोगिता हुँदाखेरि को अग्लो अग्लो मान्छेहरू छ म त्यसलाई चाहिँ भलिबल सिकाउँछु भनेर भन्नुभयो. हेर्नुहोस् है अब यो 2037 सालको कुरो 2036-37 सालतिरको कुरो अनि उहाँले त्यसबाट आएपछि उहाँसँग भेट भयो. त्यसपछि मलाई एउटा साथी लक्ष्मण नेउपाने भन्ने जो अहिले एडभोकेट हुनुहुन्छ इनरमा काम गर्नुहुन्छ उहाँले चाहिँ ए थपलियाजी प्रकाश थपलियाजी के हो यो अग्लो अग्लो मान्छे खोजिरहेको छ म अलिअलि त खेल्थेँ अनि मलाई इन्ट्रेस्ट बढ्यो. त्यसपछि उहाँले राष्ट्रिय खेलमा चाहिँ एकैचोटि मलाई समावेश गर्नुभयो क्या केही दिनको ट्रेनिङमा जस्तै त्यो ट्रेनिङ गरेर चाहिँ म लगायत जस्तै अब सशस्त्रबाट आइजिपी भएर रिटायर हुनुभएको दुर्ज कुमार राई त्यस्तै त्यस्तै हस्तीहरू पनि थिए ऊ उतातिर सफल भयो. म चाहिँ भलिबलै जीवनमा लागेको थिएँ होइन कोच पनि भएँ विभिन्न देशहरू पनि घुमेँ होइन त्यस्तै भयो. त्यहाँबाट खेलेपछि अनि पछि त राष्ट्रिय टिममा परेँ राष्ट्रिय टिममा परेपछि त आर्मी छोडेँ अनि नेपाल विद्युत प्राधिकरण त्यसपछि त्यसपछिको अर्को स्टेप विद्युत प्राधिकरणले लियो खेलाडी फेरि त्यसपछि हेर्नु चाहिँ त्यहाँ पनि ड्युटी गर्नुपर्ने थियो हामीलाई. उल्टै मैले कहिले काम सिक्नु पर्यो सर भन्न जाँदाखेरि उहाँले तपाईँ जस्तो राष्ट्रिय खेलाडीले किन ड्युटी गर्ने भएर पछि पछि हाजिर गरेको भएर भनौँ न त्यस बेला हाजिर गरेको भरमा पनि हामीलाई पैसा पाउँथ्यौँ कि हामीहरू. त्यसपछि मलाई सर्भाइभ गर्न गाह्रो भएन त्यसपछि मैले कन्टिन्यू खेल्दै गर्ने विद्युत प्राधिकरणबाट म राष्ट्रिय टिममा 39 सालदेखि नै परेँ म 39 सालदेखि नै परेँ लास्टमा 89 अन्तिमसम्म भनौँ न 90 पनि मेरो यसमा पनि दुईवटा विधा छ. म पहिला सुरु जापानिज गुरु जुन आउनुभयो उहाँले सिकाउँदाखेरि मलाई क्विक स्पाइकरबाट खेलाउनु भयो. मैले जहिले पनि सेटमै खेलेँ त्यस बेला पनि हेर्नुहोस् अनि पछि चाइनिज कोच आउनुभयो उहाँले बितेर पनि जानुभयो चाइनाको हुनुहुन्थ्यो एकदम राम्रो कोच हुनुहुन्थ्यो उहाँले चाहिँ पछि मलाई ओपन स्पाइक गरेर राख्नुभयो. अनि ओपन स्पाइक पनि त्यस्तै मैले सशक्त तरिकाले नै खेलेँ आफ्नो खेल जिम्मा कहिले बाहिर बस्नु परेन खेल्नु जाल 10 वर्ष खेलेँ नेपाल टिमबाट दुइटै नै मन पऱ्यो. पहिलेको कोचले क्विकमा पछि ओपनमा गर्दाखेरि दुइटै नै मलाई एकदम राम्रो लाग्यो दुइटै क्षेत्रमा. ए मैले त्रिभुवन आर्मी क्लबलाई पनि हेरेँ केही समय र सशस्त्रलाई पनि केही समय हेरेँ र विभिन्न गढहरू गेमहरू हुँदाखेरि गुल्महरू गढहरू मैले ज्यादा चाहिँ आर्मी टिमलाई हेरेँ आफू पहिले आर्मीकै नुन खाएको हुनाले केही समय आर्मी टिमप्रति नै प्रति नै मलाई ज्यादा श्रद्धा लाग्छ. त्यसको लागि एकदम A1 खेलाडीहरू थियो सबैजना हाइट अग्लो अब अहिलेको पनि नराम्रो त भन्न मिल्दैन होइन आफ्नो तरिका राम्रो छ तर त्यस बेलाको टिम पनि कमजोर टिम थिएन तर त्यस बेला एउटा के थियो भने मुख्य रूपमा चाहिँ जुन यो टुर्नामेन्ट हुन्थ्यो हामी त्यस बेला चाहिँ एउटा प्रमाणपत्र तपाईँहरू याद गर्नुहोस् प्रमाणपत्र र एउटा मेडल जुन हुन्छ नि कप त्यसको लागि हामीहरू खेल्थ्यौँ तर अहिलेको चाहिँ के भने प्रोफेसनलाइज जस्तो गेम भयो समयले बता गरेको होला होइन बिना पैसाको टुर्नामेन्टै हुँदैन अहिले त्यस बेलाको हामीले कहिले 10 रुपियाँ पनि कमाइनौँ त्यस बेला छैन पैसा त्यस बेला हामीहरू सिर्फ नाम र इज्जतको लागि खेल्थ्यौँ हामीहरू चाहे आफ्नो अञ्चलबाट खेल्नु परोस् चाहे आफ्नो जिल्लाबाट खेल्नु परोस् चाहे नेपाल टिमबाट खेल्नु परोस् खेल्दाखेरि हामीहरू आफ्नो इज्जतको लागि खेल्थ्यौँ पछाडि पैसा छैन खास भन्ने हो भने पहिला अब पञ्चायतकाल थियो त्यस बेला होइन हामीहरूको टिम चाहिँ विभिन्न देशहरूमा ट्रेनिङ गरेर गइरहेको थियो बुझ्नु होइन ट्रेनिङमा एकदम खुब जान्थ्यो तर अहिले पछि आएर अलिकति बेला बेला चाहिँ जान्छ तर त्यो कम भएर गयो. र अर्को कुरो विदेशी प्रशिक्षक अहिले चाहिँ सर्टेन टाइमको लागि मात्रै आउँछ कोही 1 महिना 1.5 महिना 2 महिना त्यसको लागि मात्रै आउँछ त्यतिले त पुग्दैन हेर्नुहोस् पुग्दैन. हामीहरूको पालमा चाहिँ के थियो भने जापानिज गुरु ढक्कै 3 वर्ष बस्नुभयो हेर्नुहोस् र राम्रो सिक्न पायौँ पछि चाइनिज कोच पनि 3-4 वर्ष बस्नुभयो हेर्नुहोस् उसबाट पनि राम्रो भयो हामीलाई र उहाँले हामीलाई त्यस बेलाको समयमा विभिन्न के अरे टुर्नामेन्टहरू पनि खेल्न लग्नुभयो चाइनाको विभिन्न ठाउँमा खेल्यौँ हामीहरू नेसनल टिम बाहेक अरू टिम सबलाई हामीले जितेको पनि त्यस बेला चाइनाको मेन नेसनल टिम बाहेक कोही एकदम टक्कर भएर हारेको थियौँ कसैलाई जितेको थियौँ त्यस्तो थियो हामीहरू राम्रो टिम थियो त्यस बेला बलियो टिम थियो. खेल्दाखेरि त अब भनौँ न हामीहरूकै कोसीकै अब भनौँ होइन दुर्गा कुमार राई अर्को मुल्लारायण चौधरी
त्यसपछि जयनारायण चौधरी अझ तपाईँहरूलाई थाहै छ होला दीपक सापकोटा पहिले जो नेपाल नम्बर वान पनि भयो उहाँ पनि हाम्रो टिममा हुनुहुन्थ्यो लगायतका विभिन्न खेलाडीहरू सम्झिन्छ म आफ्नो समयको राम विष्ट अहिले आर्मी जनरल छ मिन्दोज खड्का यी राम्रा खेलाडी भयो हुन् राजेश मास्के सुनिल चौधरी जो अहिले अमेरिकामै छ ऊ परिवारसहित सेटल छ भतु भाइ सम्झिन्छु म एसियन गेम चाहिँ एउटा खेले 1982 दिल्लीमा भएको जुन एसियाड खेले र एसियन च्याम्पियनसिप दुईवटा खेले एउटा जापानमा भएको थियो एउटा कोरियामा भएको थियो त्यस बेलाको टिम अब भनौँ न हामीहरूभन्दा त तपाईँहरूलाई पनि थाहै छ होला होइन तपाईँहरूलाई पनि अब यो ग्रुप गेममा चाहिँ अलिक नेपाल पछाडि नै छ क्या त्यस बेलाको यो चिन जापान कोरिया यिनीहरूको गर्दा हामीहरूको कसै केही लाग्दैन त्यही पनि 15 टिमले भाग लिएको थियो त्यस बेला हामीहरूको 11 पोजिसन भएको थियो 4-5 देश चाहिँ हामीहरू अगाडि नै थियौँ हामी त्यस बेला एसियन च्याम्पियनसिप पनि हामीहरूको राम्रो प्रदर्शन भयो हामीले 1-2 टिमलाई जिते पनि थियौँ त्यस बेला राम्रै भयो तर मैले भनिहालेँ विडम्बना चाहिँ हो ग्रुप गेममा अलिकति गाह्रै छ भन्नु पर्दाखेरि हामीहरू जस्तै विदेशी टिम मैले भनिहालेँ चिन जापान कोरिया यिनीहरूको पहिलेदेखि नै एकदम राम्रो टिम हो यिनीहरूको पहिलेदेखि नै राम्रो टिम हो यिनीहरूको हामीहरू त धेरै नै माथि छ यिनीहरू धेरै नै माथि टिम हो त्यसैले उद्देश्य के हामीले पोइन्ट ल्याउनु त्यही नै हामीलाई उपलब्धि हुन्थ्यो हामीले अब जित्ने भने त अब सम्भवै थिएन त्यस बेला उनीहरूलाई जित्ने भने त सम्भव छैन गाह्रो छ नेपालको टुर्नामेन्ट थियो मैले धेरै पटक नै जस्तै भूतपूर्व मन्त्री केशर बहादुर विष्टको हातबाटै मैले धेरै कतिपल्ट पाएँ मैले त जाउला खेल हुँदाखेरि थाल कचोरा जस्तै त कहिले क्या हुन्थ्यो र हुँदै थियो एउटा मेडल त्यो स्पेसल्ली राम्रो खेलाडी सबभन्दा उत्कृष्ट खेलाडी भनेर केही एउटा ट्रफी दिन्थ्यो मैले 4-5 पटक उहाँको हातबाट पनि लिएको छु मैले सबभन्दा राम्रो खेलेको बाबु महिला भलिबलको स्थिति अब त्यही हो विदेशमा कहिल्यै भाग दिँदैन्थ्यो हेर्नुहोस् है अब मैले भन्नु पर्दाखेरि चाहिँ अब राष्ट्रिय खेल पनि हामीहरूको भन्दा 3-4 वर्ष 4-5 वर्ष पछाडिदेखि सुरु भएको र त्यस बेला विदेशमा भाग दिँदै थियो महिलाको टिम चाहिँ उयो नेपालको राष्ट्रिय खेल हुन्छ नि नेसनल गेम हो त्यस बेला समावेश हुन्थ्यो र यो विभिन्न यो ठाउँहरूमा यताउति स्कुलको चाहिँ प्रतियोगिता हुन्थ्यो अरू कुनै टुर्नामेन्ट यताउति जस्तै अहिले ढोरपाटनमा गेम हुन्छ होइन यो विभिन्न एबिसी गेमहरू हुन्छ यो जाउ के अरे कबडालो हुने गेम हुन्छ जाउला खेलमा हुने हुन्छ विभिन्न क्षेत्र पोखरामा हुने गेम हुन्छ त्यस बेला त्यसरी हुँदैन थियो महिलाको चाहिँ त्यसले गर्दाखेरि महिलाको टिम त्यति राम्रो थिएन त्यतिखेर अहिले राम्रो महिलाको टिम हेर्नुहोस् अहिले पनि अहिलेको हालको स्थितिमा पनि पुरुषको टिमभन्दा महिलाको टिम राम्रो छ ट्रेनिङ दिएको केटाहरू पनि नराम्रो होइन होइन सँगै छ तर यिनीहरूको कम्बाइन्ड ट्रेनिङ नि सँगै बसेर छोटो समय ट्रेनिङ हुन्छ क्या खेलाडीहरू अहिले पनि नराम्रो छैन वास्तवमा अब केही खेलाडी पुलिसमा छ अहिले विभाग मात्रै रह्यो क्या खेल हामीहरूको पालामा चाहिँ विभागीय टिम भनेको एउटा पनि पर्दैन थियो एउटै पनि थिएन सब सिभिल पर्थ्यो अहिले चाहिँ विभागको मात्रै भएर सिभिल छैन फेरि हेर्नुहोस् अब आर्मीमा छ पुलिसमा छ शस्त्रमा छ होइन यिनीहरूको त आफ्नो आफ्नो टिम छ नि अनि जहाँ त यिनीहरू आफ्नो आफ्नो तरिकाले खेल्छ आफ्नो आफ्नो कोर्टमा खेल्छ यिनीहरूको त्यसले गर्दाखेरि भलिबल त अब एउटा ग्रुप गेम हो टिमवर्क नभइकन हुँदैन त्यो पनि र मेन कुरो भन्दा चाहिँ नि यिनीहरूलाई विदेशी कोच क्या त्यस्तो खाले जुन प्रोसिजर दिने विदेशीहरू लगिराख्ने त्यो पहिलाको तुलनामा अहिले चाहिँ म कमी भएको पाउँछु क्या टिम नराम्रो होइन अहिलेको पनि टिम नराम्रो होइन राम्रो छ अहिले पनि अनुशासित खेलाडीहरू छन् राम्रो छ खेल्छन् भलिबल सङ्घमै पनि म पनि केही समय एउटा तदर्थ समितिमा अध्यक्ष भएर बसेको मान्छे म केही समय मात्रै त्यस बेला चाहिँ राजबहादुर सिंह हुनुहुन्थ्यो उहाँ सदस्य सचिव हुनुहुन्थ्यो अनि उहाँले चाहिँ थपलाई चाहिँ केही समयको लागि अर्को चुनाव नउजालसम्म बस्दिनु पर भन्नुभयो होइन ठिकै छ भनेर केही समय एडप कमिटीमा म थिएँ पछि चुनाव भयो होइन त्यसपछि म त्यसबाट हटेँ पञ्चायतबाट बहुदल आयो सबै घाँडो गुरु हेर्नुहोस् है अब त्यहाँ एकदम कहाँ के भयो अब एउटा सिनियर खेलाडीको हिसाबले चाहिँ उहाँले चाहिँ अब म एउटा राम्रो अनुशासित खेलाडी भएको हुनाले केही समय चाहिँ तपाईँले यो ठाउँ बस्दिनु भनेर भन्नुभयो मैले नाइ भन्न सकिनँ म त खेल्थेँ म त्यस बेला ऊ गर्थेँ राष्ट्रिय टिमै भनेर चाहिँ राष्ट्रिय टिममै चाहिँ मैले खास भन्ने भनेर हेरेको छैन तर राष्ट्रिय टिमकै खेलाडीहरूलाई चाहिँ मैले हेरेको छु हामीले सबैलाई थाहै भएको कुरो होइन यहाँ खेलुजाल मात्रै हो जस्तै काहीँ केही भयो भने अझै पनि त्यसको राम्रो व्यवस्था छैन नि जस्तै सिभिलियन खेलाडीहरू किन निक्लेर त हेर्नुहोस् त कारण के हो त बाहिरको टिम किन बलियो भएर त जस्तै हामीहरूको पालामा चाहिँ के हुन्थ्यो भने राखिदिन्थ्यो क्या आयल निगमले राख्थ्यो कि बिरगन चिनी कारखाना राख्थ्यो कि जनकपुर सिगरेट फ्याक्ट्री राख्थ्यो कि प्राधिकरणले राख्थ्यो हिमालय सिमेन्ट फ्याक्ट्रीले राख्थ्यो यसरी राख्थ्यो अनि बाहिरकोले पनि एउटा जागिर पायो भने त खेल्थ्यो नि अहिले त्यो छैन अनि बाध्य भएर अलिअलि सिकेको जानेको यताउति चाहे केटा खेलाडी होस् चाहे केटी खेलाडी होस् उनीहरू चाहिँ विभागीय टिमै जान्छन् एउटा स्योर भयो उनीहरूको जागिर पनि भयो त्यसले गर्दाखेरि बाहिरको चाहिँ अहिले हेर्दाखेरि चाहिँ खास अनि सुन्ने जस्तो देखिन्छ जस्तै मैले विद्युत प्राधिकरण जागिर खाँदा मलाई जागिर दे भएर म गएको होइन मलाई बोलाएको म राम्रो खेलाडी थिएँ त्यसले गर्दाखेरि उहाँले भावे प्रकाशजीले खेल्नुभयो भने राम्रो हुन्छ भनेर माथिबाट डाइरेक्ट सुपरभाइजरको पद दिएर मलाई राख्नु भएन म छिरे जब खेल्दै थिएँ म ब्लक गरेँ नेट माथि बोलाएको थियो बुझ्नुभएन नेट माथि बोलाएको थियो म ब्लक गरेँ ब्लक गरेर ठ्याक्कै झारेँ ऊ सट हान्न आयो अपोनेन्टको खेलाडी स्पाइक गरेर आयो
ऊ आउँदाखेरि उसले बल भेटेन, मैले धारिसाथे ब्लक गरेर ऊ अलिकति स्लाइडिङ भयो, सारा ढुङ्गा भयो, बाहिरको ग्राउन्डमा खेलेको हल्का हल्का चिप्लेको होला, ड्याम्मै लाग्थ्यो, ऊ पनि अलिक मोटो टाइपको खेलाडी थियो होइन, ड्याङ्गै लागेर यहाँ मात्रै थचक्कै बसेको त्यसपछि कहाँ के भयो कसो भयो एकदमै एकछिन त मलाई साह्रै गाह्रो भयो, साह्रै नै गाह्रो भयो। त्यस बेलाको हामीलाई त अब विदेशमा भाग लिन जानु होइन त्यो नै एउटा ठुलो कुरो मानिन्छ त्यस बेला, कुरो हुनु होइन थाहा छ होइन यहाँबाट हुँदाखेरि त्यो टुर्नामेन्टहरू चाहिँ अब एसियन गेम एसियन च्याम्पियनसिपमा कुनै मेडलहरू आउँदैन र पनि एउटा भाग लिएर अझ हामीहरू चाहिँ त्यसबाट केही सिक्ने मौका पाउँछौँ भन्ने लाग्थ्यो हामीहरूलाई अझै पनि, त्यहाँ एक्सपिरियन्स हुन्थ्यो त्यसले गर्दाखेरि अझ पछि गएर राम्रो हुन्छ भनेर त्यसरी गर्दाखेरि। त्यस बेला हामीहरूले के भने साफ गेम जस्तै म आफै सम्झिन्छु उसमा भयो कलकत्ता भयो गेममा बाई द वे हामीहरू पछाडि पर्न गयौँ, हामीहरूले श्रीलङ्कालाई जित्यौँ, श्रीलङ्काले बङ्गलादेशलाई जित्यो, बङ्गलादेशले हामीलाई जित्यो, हेर्नुहोस् है अब अनि त्यो पोइन्टको सिस्टममा त्यो सेटको आधारमा हामी पछाडि पर्न गयौँ, त्यस बेला पनि हार नपर्ने स्थिति थियो तर त्यस्तै पर्थ्यो। हाम्रो खेलाडी दुईजना खेलाडी थियो, दुइटै नै लिफ्टर, एउटा सुनिल मानन्दर अर्को हिमाल थियो, दुईजना हिमाल श्रेष्ठ भन्ने दुईजना घाइते थियो क्या अलिकति, त्यसले गर्दाखेरि अलिकति टिम अनब्यालेन्स भयो त्यसपछि हामीहरू, साह्रै नै हामीहरू खुसी थियौँ हामीले ए त्यसलाई जित्यौँ भनेर हामीहरू एकदम हर्षोल्लास साथ सब साथीभाइहरू बसेर चाहिँ एकदम जस प्रसन्न मुद्रा थियौँ हामीहरू त्यस बेलाको, त्यही हो जितेको बेला र हारेको बेला त फरक परिहाल्छ होइन, जितेको क्षेत्रमा त एउटा खुसी व्यक्त हुन्छ स्वाभाविक कुरो पनि हो, ठिकै लाग्छ। मैले आफ्नो खेल जीवनमा जस आफ्नो सम्झेर आफ्नो जिल्ला अञ्चलदेखि लिएर आफ्नो राष्ट्र सबै सम्झेर आफ्नो टिमप्रति वफादार इमान्दार साथ खेले त्यो लाग्छ, र त्यो जीवन त कहाँबाट पाउनु अब अहिले, कहिले काहीँ सम्झिन्छु यी खेलाडीहरूले खेल्दाखेरि अलिकति सानो मिस्टेकहरू गर्दाखेरि के खेला जस्तो लाग्छ, के खेला जस्तो लाग्छ, हामीले पहिले त्यो खेल्दाखेरि अर्कै पावर थियो, अहिले त्यो खेलाडीहरू अलिक कम पाउँछु म, फरक अलिकति फरक त पाउँछु म, तर के गर्नु अब आफ्नो शरीरले उमेर खेल दिँदैन, त्यसले गर्दाखेरि पनि फरक त पाइहाल्छु म, पाहाडदेखि लिएर तराई म सानो सानो ठाउँमा पनि पुग्ने हुनाले चाहिँ त्यहीले लाग्छ मलाई, किनभने फुटबल सीमित ठाउँमा खेलिन्छ, जस्तै हामीहरूको फुटबलको जस्तो आधीको आधी मात्रै बजेट भयो, आज नेपाल भलिबल टिम चाहिँ कहाँबाट पुग्थ्यो लाग्छ, बजेटै हुँदैन हेर्नुहोस् बाहिरबाट त्यस्तो दिने सहयोग यता हुँदैन, र पनि भलिबलले एउटा जोस अलिकति माथि आइरहेको छ अहिले भलिबल, फेरि त्यसरी खेलाडी आउँदै आउँदैन नि अब हेर्नुहोस् अलिअलि सिको कहाँ के भने विभागीय टिमले हुन्छ, अनि बाहिर मान्छेले खेल्न पनि छोडे एक हिसाबले हेऱ्यो भने तपाईँहरू देखिराख्नु पर्छ नेपालको जहाँ टुर्नामेन्ट भयो भने विभागीय टिमै फर्स्ट हुन्छ हेर्नुहोस्, कहिलेकाहीँ इन्डियन खेलाडी विदेशी खेलाडी ल्याएर पोखराको चाहिँ एकजना टुर्नामेन्टमा चाहिँ त्यो बेग्लै कुरो होइन त्यो भएको छ, न विभागीय टिमै हुन्छ, बाहिर मान्छेले छैन अब एउटा केही सीमित खेलाडी छ त्यही खेलाडीहरू मात्रै खेलिरहेछ, अनि कहाँबाट निक्लिन्छ हेर्नुहोस् खेलाडीहरू छैन अहिले बाहिर वास्तवमा भन्यो भने खास खेलाडीहरू छैन, भएकोलाई पनि समेट्न सकेको छैन, स्कुल लेभल भनौँ न त्यसपछि होइन हाई स्कुल लेभल त्यसपछि आएर कलेज लेभलहरूमा त्यसरी खेलाउँदै गयो ऊ गर्दै भए पनि हुन्छ त अब एकैचोटि गरेर त हुँदैन केही कुरो पनि हुँदैन, हामीले देखिरहन्छौँ विदेशमा हेर्नुहोस् नौ दस वर्षदेखि नै त्यसलाई भलिबलको ट्र्याकमा हालिसकेको हुन्छ हेर्नुहोस् नौ दस वर्षदेखि नै भन्ने हो भने उसले अन्त 15-16-17-18 वर्ष त राम्रो खेलाडी गरेर निस्किसकेको हुन्छ तर त्यो पाइँदैन, त्यसले गर्दाखेरि पनि हामीहरूको भलिबल भनौँ न हरेक खेल नै भनौँ न यहाँ जुन स्कुल लेभलबाट गर्नुपर्ने हो कमै पाइन्छ क्या यहाँ कमै पाइन्छ, थियो अब साथीहरू एकजना कहिलेकाहीँ रमाइलो गफहरू गर्ने जस्तै हामीहरूकै नरेन्द्र सिंह अहिले के अरे शस्त्रमा के अरे डिआइजी भएर रिटायर हुनुभयो होइन अब उहाँ भाइ पनि यसो हँसी मजाक मन पराउने दिपक सापुटारे उहाँ पनि अलिकति जोकिङ सोकिङ यताउति भसाउनु हुन्थ्यो त्यस्तो खाले साथीभाइ पनि हुन्छन् टिममा, मुख्य कुरो त साथीभाइहरूलाई उनीहरू भाइहरूलाई सन्देश भन्दा पनि यसमा चाहिँ सङ्घले पहल गर्नुपर्छ, उनीहरू जुन आफूले इफोर्ट गर्नुपर्ने विभागमै बसेर पनि उनीहरूले कन्टिन्यू ट्रेनिङ त गरिरहेछ आफ्नै तरिकाले गरिरहेछ तर यहाँ सबै ठाउँमा कपडा छैन हेर्नुहोस् इन्डोर छैन त्यसले गर्दाखेरि बाहिर खेल्दाखेरि कहिले मौसम होइन पानी परेको हुन्छ कहाँ के त्यसले गर्दाखेरि ऊ हुन्छ र सङ्घले पहल गर्यो भने खेलाडीहरूलाई अहिले पनि राम्रोसँग ट्रेनिङ भइरहेको भने विदेशी प्रशिक्षक ल्याएर र नेपाली कोचहरू समावेश गरेर ट्रेनिङ कन्टिन्यू गर्यो भने अझै पनि नेपालको टिम माथि पुग्छ अझै पनि अझ माथि जान्छ, ट्रेनिङकै अभाव छ वास्तवमा भन्यो भने मैले अघि नै भने तपाईँहरूलाई अवगत गराइसकेँ केही समय मात्रै ट्रेनिङ हुन्छ क्या जस्तै कुनै प्रतियोगिता हुन आँटो एक डेढ महिना ट्रेनिङ त्यसले पुग्दैन राख्नु पऱ्यो ढुक्कसँग कोचहरू वर्षौँदेखि त्यसलाई ट्रेनिङ गर्नु पऱ्यो अनि पो बल्ल टिम राम्रो भन्छ त